आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रममा हामी प्रत्यक्ष रूपमा सरकारसँग सम्बन्धित विषयहरूमा बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। सँगसँगै कार्यक्रममा हामी राजनीतिक, आर्थिक, सामाजिक लगायत विविध विषयमा कुराकानी गर्ने गर्दछौँ। कोभिड-19ले नेपाल लगायत संसारलाई नै आक्रान्त बनाएको बेलामा खुसीको खबर, नेपालमा पनि यो भ्याक्सिन लगाउन सुरु गरिएको छ। गत बुधबारदेखि भारत सरकारको अनुदानमा आएको भ्याक्सिन 7 प्रदेशमा लगाउन सुरु गरिएको छ। यो फर्स्ट फेजको भ्याक्सिन खास गरी अति आवश्यक सुरक्षाकर्मीहरू, त्यसै गरी चाहिँ स्वास्थ्यकर्मीहरू र एम्बुलेन्स, सब वाहन लगायतका फर्स्ट फेजमा चाहिँ ती व्यक्तिहरू जो रोगसँग नजिक छन्, जसलाई सर्न सक्छ, तिनीहरूले लगाउने फेज सुरु भइसकेको छ। यो 10 दिनसम्म चल्ने जनाइएको छ। आज हामी यो भ्याक्सिन पहिलो पटक लगाउनु हुने एकजना अतिथि हुनुहुन्छ, उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। सँगसँगै यो भ्याक्सिन लगाइसकेपछि यसका साइड इफेक्टहरू के छन्, यो कस्तो व्यक्तिले लाउनुहुन्छ, कस्तो व्यक्तिले लाउनु हुँदैन, कति डोजसम्म लगाउन सकिन्छ लगायतका विविध विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ डाक्टर सागर कुमार राज भण्डारी, उहाँ निर्देशक हुनुहुन्छ शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु। उहाँ हाम्रो स्टुडियोमा आइसक्नुभएको छ। उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार, धन्यवाद। यहाँ त भाग्यमानी डाक्टरमा पनि पर्नुहुन्छ यो विषयमा कि पहिलो पटक हामीले नेपालमा सुरुवात गऱ्यौँ। यो भ्याक्सिन आउला कि नआउला भन्ने थियो, कहिले आउला भन्ने जिज्ञासा थियो। कस्तो अनुभव रह्यो डाक्टर साहब? तपाईँले सुरुवात नै तपाईँबाटै भयो होइन? गत बुधबार हिजो मात्रै। अब यो हिजोको दिन ऐतिहासिक दिन नै भन्नुपर्ने हुन्छ। खास गरेर यस्तो एक वर्षको यो विषम परिस्थितिमा पनि हामीले नेपाली समाजले यो हतियारको रूपमा लिएको कोभिड-19 को भ्याक्सिन हामीले पाइरहेका छौँ। र मलाई एउटा जिम्मेवारी संस्थाको जिम्मेवारी पदमा बसेको व्यक्तिले सुरुमै भ्याक्सिन लिनको लागि जुन मलाई एउटा अवसर पाए, त्यसमा मैले अहोभाग्य ठानेको छु। र जसले यो भ्याक्सिन दिनरात नबनिकन यो भ्याक्सिनकै इतिहासमा पहिलो पटक, साथै यहाँलाई थाहा छ हरेक प्रकारको भ्याक्सिनहरू बनाउनको लागि 5 देखि 7 वर्ष लाग्छ, तर यो भ्याक्सिन एक वर्षमै विश्वका लाखौँ वैज्ञानिकहरूको अथक परिश्रमले थुप्रै भ्याक्सिनहरू प्रोडक्सन भएको छ। त्यसमध्ये वान अफ द बेस्ट भ्याक्सिन भनेको जुन अहिले हामी लगाएर कोभिसिल्ड, त्यो लगाउने मौका पाएँ। त्यसको लागि एज अ जिम्मेवार व्यक्तिको हैसियतले अहिले जुन सरकारले भनेको फ्रन्ट लाइनर्सहरू, हेल्थ प्रोफेसनल र चाहिँ सफाइकर्मी, एम्बुलेन्स चालक, यी जुन फ्रन्ट लाइनर्सहरूलाई चाहिँ जो लगाउने भनेको छ, उहाँलाई चाहिँ सकारात्मक सन्देश दिने हिसाबले चाहिँ मैले यो लगाएको हो। अब यो भ्याक्सिनको विषयमा हामीले कुराकानी गर्ने हो भने भारत सरकारको अनुदानमा 10 लाख डोज नेपालमा आयो। हजुर। र सुरुमै एयरपोर्टमा चाहिँ नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीलाई हस्तान्तरण गरेपछि यो अभियान सुरु भएको थियो। हजुर। र यो भ्याक्सिनको विषयमा हामीले जुन कुराकानी गरिरहेका छौँ, इन्डियन सरकारले जुन अनुदान दिएको छ, यो अहिले फर्स्ट फेजमा जसरी हामीले इम्पोर्टेन्ट मान्छेहरूलाई हामीले भ्याक्सिन लगाइरहेका छौँ नि, यो अब सेकेन्ड फेजमा पनि यो भ्याक्सिन उनीहरूलाई नै लगाउने हो कि अरू नयाँ व्यक्तिहरूलाई लगाएपछि फेरि सेकेन्ड फेज सुरु हुन्छ? एकदमै राम्रो प्रश्न सोध्नुभयो सन्तोषजी। जुन हिजोदेखि सुरु गरेको फ्रन्ट लाइनर हेल्थ वर्कर्स भन्नाले खास गरेर चाहिँ स्वास्थ्यसँग चाहिँ र बिरामीसँग प्रत्यक्ष सम्पर्कमा रहेका डाक्टर, चिकित्सक, सफाइकर्मी, प्यारामेडिक्सहरू भयो, त्यसपछि सफाइकर्मीहरू, नगरपालिकाका सफाइकर्मीहरू, त्यस्तै तपाईँहरूको चाहिँ हेल्थ प्रोफेसनलका फ्रन्ट लाइनर्सहरू, सिक्युरिटीका हेल्थ प्रोफेसनलहरू भयो, तपाईँ जस्तै सूचना सञ्चारका क्यामेराम्यानहरू चाहिँ अथवा रिपोर्टर्सहरू भयो, तिनीहरू सबै फ्रन्ट लाइनरमा पर्छ। तर हामीले त लगाएका छैनौँ त यो फर्स्ट फेजमा। त्यही त उच्च जोखिममा तपाईँहरू हुनु, किनभने प्रत्यक्ष सङ्क्रमणमा तपाईँहरू हुनुहुन्छ, भिडमा तपाईँहरू नै गइराख्नु भएको छ। त्यस्ता व्यक्तिहरूलाई लगायो भने चाहिँ सङ्क्रमण कम हुन्छ है, तपाईँको घर परिवारमा, समुदायमा त्यो सङ्क्रमण कम हुन्छ भन्ने हिसाबले अहिले ती फ्रन्ट लाइनर्सहरूलाई चाहिँ दिइएको हो। यसरी हिजोदेखि लगाइसकेपछि, जस्तै मैले हिजो लगाएँ, त्यसको ठ्याक्कै 4 हप्तापछि दोस्रो डोज मैले लगाउँछु। जुन अहिले 10 लाख प्राप्त भएको छ, त्यो 10 लाख प्राप्त त्यसैको लागि चाहिँ प्राप्त भएको हो। अब यो भ्याक्सिन सुरुमा इन्डियामा जसरी चाहिँ इन्डियामा सुरुवात भइसकेको थियो, त्यसपछि हामी कहाँ पनि आयो होइन, हामीलाई अनुदान आयो।
र इन्डियामा हामीले समाचारहरू हेर्ने हो बुझ्ने हो भने चाहिँ केही साइड इफेक्टका कुराहरू पनि आएका थिए र यहाँ पनि अलिकति सुरुमा चाहिँ डर त्रासको पनि थियो भ्याक्सिन लगाउनलाई चाहिँ डक्टरहरू नै हेल्थ वर्कर नै त्यति चाहिँ जागरुक नभएको कुराहरू पनि आइरहेको थियो यद्यपि लगाउन सुरु भयो तपाईँलाई त्यस्तो लागेन त्यस्तो फिल भएन सुरुको फेजमा लगाउँदाखेरि राम्रो प्रश्न सोध्नुभयो यो 30 घन्टा भयो मैले कुनै पनि त्यस्तो फिलिङ गरेको छैन तर यसो भन्दै गर्दाखेरि अधिकांशमा त्यस्ता लक्षणहरू केही पनि हुँदैन यहाँले हरेक नागरिकले चाहिँ हरेक पटक तपाईँले पनि अब हरेक पटक सुई भ्याक्सिन त लगाइराख्नु भएको छ एमआर क्याम्पेनदेखि लिएर थुप्रै सुईहरू लाउनु भएको छ जसरी लगाउँदा तपाईँलाई चाहिँ दुखेको अनुभव हुन्छ यो सुई लाउँदा त्यति दुखाइ पनि अनुभव भएन कुनै पनि लक्षण मसँग केही पनि भएन तर यसो भन्दै गर्दा सबैलाई त्यस्तै हुन्छ भन्ने छैन यो जुन भ्याक्सिन तयार गरिएको छ यस भ्याक्सिनमा भाइरसका जुन कोरोना भाइरसका केही पार्टिकल्सहरू राखिएको हुन्छ त्यसलाई चाहिँ त्यो भाइरस इनएक्टिभेटेड अर्थात् त्यसले चाहिँ रोग नबनाउने हिसाबले बनाइराखेको छ त्यसरी दिँदाखेरि एउटा एन्टिजेनको रूपमा हाम्रो शरीरमा प्रवेश गर्दाखेरि शरीरले एन्टिबडी त्यसको विरुद्धमा एन्टिबडी तयार गर्छ यो गर्ने क्रममा शरीर एकदमै सक्रिय हुन्छ एक्टिभेट हुन्छ त्यसले गर्दाखेरि हल्का ज्वरो आउने जिउ दुख्ने अलिकति वाकाक भयो जस्तो टाउको दुखे त्यस्तो लक्षण कतिपयलाई हुन्छ तर यसको लागि धेरै लामो समयसम्म रहन्न केही घन्टा 4-5 घन्टासम्म त्यस्ता लक्षणहरू रहन्छ र साधारणतया अब टाउको धेरै नै दुख्यो भने चाहिँ प्यारासिटामोल अथवा आराम गर्यो भने यस्ता लक्षणहरू त्यो आफै कम हुँदै जान्छ जस्तो तपाईँले भ्याक्सिन लगाइसकेपछि तपाईँ त नेपालको एउटा भाग्यमानी डक्टरमा पनि पर्नुभयो होइन मिडियामा पनि त्यही कुराहरू आयो सबैले लेखे होइन सुरुवात नै तपाईँले गर्नुभयो ज्यू भ्याक्सिन आएपछि कहाँबाट सुरु गर्ने भनेपछि टेकु हस्पिटलबाट सुरु भयो लगाउनेमा तपाईँ 1 नम्बरमा पर्नुभयो त्यहाँको डाक्टर होइन अनि तपाईँले लगाइसकेपछि साँझ या अरू तपाईँले 4 घन्टा भन्नुभयो 5 घन्टा भन्नुभयो अरू त्यस्तो लक्षण चिन्हहरू तपाईँलाई चाहिँ फेरि ड्युटीमा तपाईँ बस्नुभयो कि बस्नु भएन अहिलेसम्मको स्थिति के छ छोटो सेयर गरिदिनु एकदमै राम्रो प्रश्न सोध्नुभयो अहिले मलाई त्यस्ता लक्षणहरू कुनै पनि छैन तर जुन लगाइसकेपछि केही घन्टासम्म हल्का त्यहाँ त्यो त सुई लगाउँदा त अब दुखेको अनुभव त्यसपछि मलाई केही त्यस्तो कुनै लक्षणहरू भएको छैन तर अहिले आजका यतिकै बेलासम्म चाहिँ हामीले 250 भ्याक्सिनेसन हाम्रो सेन्टरबाट लगाइसकेको माध्यममा कतिपयलाई चाहिँ हल्का ज्वरो आएको टाउको दुखेको महसुस भएको छ उहाँहरूलाई र प्यारासिटामोल खाइसके आराम गरिसकेपछि उहाँलाई चाहिँ सबै कुरा निको भएको छ अनि यो भ्याक्सिनको विषयमा हामीले कुराकानी गर्दाखेरि अब भ्याक्सिन लगाउँदाखेरि अब जस्तो तपाईँको चाहिँ बिरामी भएर मान्छे हस्पिटल जान्छ उसको कुनै अपरेसनहरू गर्नुपर्ने छ भने त्यहाँ एउटा चाहिँ उसलाई सिग्नेचर गराइन्छ जस्तो मलाई अपरेसन गरिसकेपछि चाहिँ केही भयो भने चाहिँ त्यसको जिम्मेवार मै लिन्छु भन्ने एउटा चाहिँ ट्रेन छ होइन यो सायद अन्तर्राष्ट्रिय ट्रेन पनि होला तर नेपालको कन्टेक्स्टमा हामीले कुराकानी गर्ने हो भने अरू बिसिजी तपाईँको चाहिँ डिपिटी पोलियो लगायतका जुन भ्याक्सिनहरू छन् तिनीहरू सहज रूपमा र त्यस्तो खालको कागजमा सिग्नेचर गराइन्न तर यो भ्याक्सिन लगाउँदाखेरि तपाईँको कार्डमा त होइन त्यो सिग्नेचर चाहिँ अपरेसनको जुन प्यासन हुन्छ त्यसलाई जस्तै गरेर सिग्नेचर गराएको देखियो यो किन गरिएको होला डाक्टर साहब यो एकदमै यहाँले राम्रो प्रश्न सोध्नुभयो सुरुमा यो प्लानिङ गर्ने क्रममा त्यस्ता प्रकारका कन्सेन्ट फर्म भन्छ यसको कुनै दूरगामी असर अथवा केही असर परेमा यसको जिम्मेवारी म स्वयं लिनेछु भनेर जुन एउटा चाहिँ पेपर बनाएको थियो त्यसमा एकदमै विवादास्पद भएको हुनाले चाहिँ स्वास्थ्य मन्त्रालयले चेन्ज गर्यो तत्कालै त्यसकारण यस्ता प्रकारका कुनै कन्सेन्टहरू छैन अहिले त्यो छैन होइन आजसम्म मैले मेरो इन्फर्मेसनमा आजसम्म चाहिँ त्यहाँ सिग्नेचर गराएको छ तपाईँलाई यो भन्नुपर्दाखेरि जो राइट क्यान्डिडेट छ उहाँले चाहिँ यो आइएमयू अपडेट भनेको छ यो सफ्टवेयर छ आइएमयू सफ्टवेयरमा चाहिँ अपडेट हुनुपर्छ रजिस्टर हुनुपर्छ उहाँको सम्बन्धित काउन्सिलको अथवा सम्बन्धित कर्मचारीको नागरिकता भयो परिचय पत्र स्पष्ट खोल्ने गरेर उहाँलाई अपडेट गरेको हुन्छ यदि उहाँको त्यो सफ्टवेयरमा नाम छ भने उहाँले भ्याक्सिन पाउनुहुन्छ अदरवाइज कसैले पनि पाउँदैन यो भ्याक्सिन जस्तो फर इक्जाम्पल हामी पोजिटिभ वेमा जाउँ नेगेटिभ किन वेमा जाने तर कुनै कुनै कुराहरू हामीले जिज्ञासा राख्नु पनि पर्छ हाम्रा दर्शकहरूलाई चाहिँ क्लियर गर्न पनि राम्रो किनभने भ्याक्सिनको विषयमा अब नेपाल सरकारले भनेको छ सबै नागरिकलाई हामी चाहिँ भ्याक्सिन लगाउँछौँ फ्रीली लगाउँछौँ भनेर स्वयं PM प्रधानमन्त्रीज्यूले सिद्ध भन्नुभएको छ होइन अब भ्याक्सिन लगाइसकेपछि साइड इफेक्ट त अब सबैलाई नहुन सक्छ कोही बेला हुनसक्छ त्यस्तो कदाचित कुनै डेन्जर चिज अथवा पेसेन्टलाई चाहिँ सिरियस नै बिरामी भयो भने चाहिँ त्यसको खर्च अथवा लेखाजोखा कसरी गर्न सकिन्छ एकदम राम्रो प्रश्न सबभन्दा पहिले यहाँलाई मैले जुन त्यस्तै प्रकार गम्भीर प्रकार लक्षण जुन अहिले लगाएको कोभिसिल्डमा त्यस्तो प्रकार गम्भीर लक्षण कसैलाई पनि देखिएको छैन इन्डियामा मात्र होइन जो भ्याक्सिनहरू चाहिँ युरोपियन कन्ट्रिजहरूमा लगाएको त्यस्तो प्रकारको लक्षण कसैलाई देखिएको छैन तर यदि देखिएको खण्डमा एनाफाइलेटिक सक भन्छ जुन गम्भीर प्रकारको अवस्था त्यस्तो अवस्थामा पनि
सम्बन्धित अस्पतालमा हामीले एइएफआई टिम मोबिलाइज गरेको तयारी अवस्थामा राखेका छौँ। उहाँहरूको निःशुल्क उपचार हुन्छ। सबै अस्पतालहरूमा जहाँ जहाँ खोप केन्द्रहरू राखिएको छ ती सबै अस्पतालहरूमा यस्ता चाहिँ एइएफआई टिमलाई चाहिँ मोबिलाइज गरिएको छ। डाक्टर, चिकित्सक अथवा औषधि सबै कुरा तयारी हालतमा राखिएको छ। यसको निःशुल्क उपचार हुन्छ। निःशुल्क उपचार हुन्छ। हजुर। अब यो भ्याक्सिन जसरी हामीले लगाइयो सँगसँगै अब भ्याक्सिन लगाइसकेपछिका साइड इफेक्टको विषयमा हामीले कुराकानी गर्ने हो भने कस्तो खालको साइड इफेक्टहरू हुनसक्छ र कस्तो व्यक्तिले यो लगाउनु हुँदैन? अब सबभन्दा पहिले साइड इफेक्टको कुरा गर्दाखेरि अहिलेसम्म चाहिँ नोटिफाई भएका सिम्टम्सहरूमा खास गरेर जुन अघि यहाँले मैले भने यो चाहिँ भ्याक्सिन लगाएपछि भ्याक्सिनले काम गर्यो भन्ने चाहिँ जनाउनको लागि हल्का ज्वरो आउँछ, कसैलाई जिउ दुख्ने, जोर्नी दुख्ने, टाउको दुख्ने, अलिकति केही बान्ता होला जस्तो वाकक हुने त्यस्ता लक्षणहरू देखिन्छ। ती बाहेक अन्य लक्षणहरू कसैलाई देखिँदैन, कसैलाई चक्कर आउन सक्छ र त्यो चाहिँ तपाईँको खासै उपचार नगरिकन पनि साधारण उपचारद्वारा केही घन्टामा चाहिँ आफै निको हुन्छ र कहिलेकाहीँ एनाफाइलेटिक सक भन्छ त्यस्तो अवस्थामा बिरामीले सास फेर्न अप्ठ्यारो हुने, शरीर निलो हुँदै जाने, ब्लड प्रेसर डाउन हुने, चिटचिटी पसिना आउने, बेहोस हुने यस्तो अवस्थाहरू हुन्छ। यस्तो अवस्था भने तत्कालै सुई लगाएको केही मिनटभित्र 5 देखि 10 मिनटभित्रमा तत्काल यस्तो प्रतिक्रिया देखाउँछ। त्यसको लागि त्यसै भएर नै हामीले सुई लगाइसकेपछि कमसेकम 30 मिनटसम्म तपाईँ आराम गरेर बस्नुहोस् भनेर चाहिँ हामीले जुन भ्याक्सिनेसन सेन्टरको अगाडि चाहिँ हामीले चाहिँ प्रतीक्षालय राखेका छौँ। उहाँहरू आराम गर्नुहुन्छ, उहाँको भाइटल स्टेबल भइसके एकदम ठिक भइसके बल्ल त्यहाँबाट हामी मोबिलाइज गर्छौँ। भनेपछि इमर्जेन्सी ट्रिटमेन्टको व्यवस्था पनि गरिएको छ त्यहाँ? केही समस्याहरू भयो भने हरेक ठाउँमा? सन्तोषजी, यो अहिलेसम्म हामीले नेपाल सरकारले स्वास्थ्य मन्त्रालय अन्तर्गत थुप्रै कार्यक्रमहरूमा थुप्रै यो चाहिँ रोगको विरुद्ध हामीले भ्याक्सिन चलाइसकेका छौँ। जस्तै हालसालै धेरै एक्सपिरियन्स छ। एमआर क्याम्पेन पनि चलायोदेखि थुप्रै क्याम्पेन भ्याक्सिनेसन अब यो हरेक वर्ष यो हात्तीपाइलेको मास ड्रग एडमिनिस्ट्रेसन पनि चलायो। त्यसमा पनि हामीले यो एइएफआई नहोस् भनेर चाहिँ त्यो टिमहरू मोबिलाइज गर्ने, औषधि उपचार गर्ने, तयारी हालतमा राख्ने, तालिम दिने सबै काम भइराखेको छ। त्यसकारण चाहिँ यसलाई पनि अहिले यो पनि विशेष खोप कार्यक्रममा पनि हामीले यसरी नै मोबिलाइज गरिराखेका छौँ। हुन्छ। अनि यो भ्याक्सिन चाहिँ कस्तो व्यक्तिले चाहिँ लगाउनु हुँदैन अलिकति क्लियर गरिदिनु न डाक्टर साहब। अब यो खास गरेर लिटरेचरले भनेअनुसार हाम्रो नेपालको स्ट्यान्डर्ड अनुसार 18 वर्ष पुगेका उमेरका व्यक्तिले लगाउनु पर्ने हुन्छ। तलकोले चाहिँ किन लगाउनु नपर्ने? किन त कारण भन्दाखेरि 18 वर्षभन्दा मुनिका बच्चाहरूमा यसको स्टडी कम्प्लिट भइसकेका छन्, स्टडी इज गोइङ अन, तर यसको रिपोर्ट अझसम्म नआइसकेको हुँदाखेरि सकेसम्म उहाँलाई एक्सक्लुजन गर्ने गरिएको। त्यस्तै यहाँले भनेअनुसार गर्भवती महिला, जो स्तनपान गरेको महिलाहरूमा पनि यो प्रयोग गर्नु हुँदैन, किनभने उहाँहरूको पनि यो स्टडी भइरहेको छ, फाइनल रिपोर्ट आइसकेको छैन। यहाँलाई थाहा छ 1 वर्षमै यत्रो भ्याक्सिनहरू उत्पादन भइसकेका छ। यो गर्नको लागि थुप्रै यसको रिपोर्टहरूले थुप्रै वर्ष लाग्ने हुँदाले कालान्तरमा भोलि यो रिपोर्ट आउला। र अहिलेको दिनमा चाहिँ हामीले 18 वर्ष उमेर पुगेको व्यक्ति हुनुपर्छ, गर्भवतीले लाउनु हुँदैन, अनि त्यसपछि स्तनपान गरेको मैले लाउनु हुँदैन। त्यस्तै अर्को कुनै पनि खोप लाउँदा अथवा सुई लाउँदा एक्युट एलर्जिक भएका मानिसहरूले पनि यो लाउनु हुँदैन। जस्तै एकदमै धम्की भएका व्यक्तिहरू, ब्रोन्कियल एजमा भएका व्यक्तिलाई पनि सकेसम्म हामीले नलगाउने भन्ने सल्लाह। स्टडीले के देखाएको अहिलेसम्म के आएको छ? 18 वर्षभन्दा मुनिकालाई चाहिँ जस्तो यो कोभिड-19 चाहिँ पोजिटिभ कम देखिएको हो कि अथवा चाहिँ स्टडी नै बाँकी हो कि के भएको रहेछ? यो कस्तो छ भन्दाखेरि हरेक मानिसको चाहिँ तपाईँ र ममा नै फरक हुन्छ होइन, हरेक किसिमले फरक हुन्छ। उहाँ तपाईँको शरीरको अवस्था र मेरो अवस्था पनि फरक छ। उसको चाहिँ तपाईँको शरीरको चाहिँ डिफेन्स मेकानिजम, मेरो डिफेन्स मेकानिजम अलग अलग हुनसक्छ र त्यसकारण यो पर्टिकुलर एज ग्रुपमा चाहिँ स्टडी यो अहिले पनि भइराखेको छ। त्यसकारण यसको फाइनल रिपोर्ट अझै पनि आइसकेका छैन। त्यसले गर्दाखेरि कुनै त्यस्ता प्रकारका असरहरू नदेखियोस् भनेर त्यस्ता ग्रुपहरूलाई पनि एक्सक्लुजन गरिएको पनि हो। र यहाँले भनेअनुसार 18 वर्षभन्दा मुनिका व्यक्तिहरूमा सङ्क्रमणको दर एकदम कम छ। अर्को व्यक्तिमा त्यो जताततै विश्वमा भएको घटना नै त्यही नै हो। त्यसले गर्दाखेरि त्यति चाहिँ उहाँहरूलाई चाहिँ त्यति यो वर्ष चाहिँ हामीले एक्सक्लुजन गरिएको। अब डाक्टर साहब, यो जुन फर्स्ट फेजको भ्याक्सिनकै विषयमा हामीले चाहिँ कुराकानी गरिरहेका छौँ, हामी एकदम खुसी छौँ, हामी गौरव छौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मान्छेले एक्सपेक्टै गरेका थिएन यति चाँडै भ्याक्सिन आउला र भनेर यति लगाउलान् भनेर होइन। सबैजना खुसी दङ्ग पनि भएको अवस्था होइन एकातिर। र अर्कोतिर अब हामी डोजको विषयमा कुराकानी गर्ने हो भने 10 लाख डोज अनुदानको रूपमा भारत सरकारले दिएको छ। हजुरले भनेको जस्तै यो फ्रन्टलाइनमा काम गर्ने इमर्जेन्सी जसलाई जोबाट सर्न सक्छ, जोबाट सरिन्छ, तिनीहरूलाई यो फर्स्ट फेजमा लगाइएको छ। अब यो फ्री भ्याक्सिन जुन भारत सरकारले दिएको छ,
यो लगाएर सिद्धिसकेपछि यो फर्स्ट फेजमा यो 10 दिनसम्म लगाइने भनिएको छ। सिद्धिसकेपछि चाहिँ के हुन्छ? अब नेक्स्ट फेज हामीले भ्याक्सिन लगाउन धेरै समय नै कुर्नुपर्छ क्या हो? छैन। अब जो पनि प्रधानमन्त्रीजीले चाहिँ घोषणा गरिसक्नुभयो 3 महिनाभित्र सम्पूर्ण नेपालीलाई चाहिँ निःशुल्क रूपमा भ्याक्सिन अनिवार्य गराउँछौँ, त्यो ल्याउँछौँ भन्नुभएको छ र स्वास्थ्य मन्त्रालयले पनि यसको तयारी गरिराखेको छ। तर खुसीको कुरा के भन्दा नजिकै भारत भएको हुँदाखेरि विश्वको सबैभन्दा धेरै ठुलो भ्याक्सिन प्रोडक्सन गर्ने द सेरम इन्स्टिच्युट अफ इन्डिया जुन अहिले कोभिसिल्डको चाहिँ यो उत्पादनकर्ता हो, भारतसँग हाम्रो थुप्रै प्रकारका साइनहरू सम्बन्धहरू छन्, एकदमै राम्रो। त्यसले गर्दाखेरि चाहिँ मलाई आशा लागेको छ, स्वास्थ्य मन्त्रालयले पनि एकदम पहल गरेको छ, विभिन्न कूटनैतिक लेभलमा पनि यसको पहल भइसकेको छ, व्यापारिक लेभलमा पनि पहल भइसकेको छ। त्यसकारण चाहिँ होपफुली केही महिनाभित्रमै हामी नेपाली पुरा नेपाली जनतालाई चाहिँ चाहिने आवश्यक मात्राको डोज हामीले चाहिँ प्राप्त गर्दैछौँ। भनेपछि मेरो इन्फर्मेसनमा चाहिँ नेपाल सरकारको तर्फबाट चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठी र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा बीच पनि धेरै होपफुल कुराहरू भएको छ भन्ने कुरा पनि आइरहेको थियो। फेरि अर्को डोजको विषयमा पनि कुराकानी भइरहेको छ पनि आइरहेको थियो। त्यो साँचो हो? साँचो हो। यो किन त भन्दाखेरि अहिले जुन थुप्रै प्रकारका भ्याक्सिनहरू विश्वमा चलिरहेका, कतिपयले चाहिँ कोभ्याक्सिन भन्ने चलिराखेको छ, कतिपय कोभिसिल्ड भनिराखेको छ, कतिपय मोडर्नाको भ्याक्सिन छ, कतिपय स्पुटनिक छ, कसैमा चाहिँ सिनोभ्याकहरू चलिराखेको छ। तर जुन अहिले हामीले लगाइराखेको कोभिसिल्ड भ्याक्सिन भनेको हाम्रो देशको भौगोलिक स्थिति सुहाउँदो अनुसार चाहिँ त्यसलाई हाम्रो देशको चाहिँ भनौँ न, अब यदि अन्य भ्याक्सिन भएको -70 -20मा स्टोर गर्न असाध्यै गाह्रो छ। त्यो सुविधा हामी नेपाल राज्यभर छैन। त्यसकारण जुन अहिले +2 +8देखि 8सम्म सेल्सियसमा जुन कोल्ड चेन मेन्टेन गर्ने त्यो अवस्था हाम्रो हेल्थ फोर्सहरूमा पनि छ। त्यसकारण यहाँलाई थाहा छ धेरैभन्दा धेरै खोप सेन्टरहरू हाम्रो हेल्थ फोर्सबाट चाहिँ 4 घन्टा 5 घन्टा हिँडेर पनि त्यस्तो ठाउँहरूमा राखिएको छ। त्यसकारण हाम्रा खोप कार्यकर्ताहरू स्वास्थ्य कार्यकर्ताहरूले चाहिँ हरेक दिन बोकेर यसरी चाहिँ सर्भिस दिइराख्नु भएको छ। त्यस्तो ठाउँहरूमा पनि यसलाई चाहिँ +2 देखि 8सम्म मेन्टेन गर्न सकिने भएको हुनाले यो कोभिसिल्ड नै उपयुक्त देखिएको छ। भनेपछि लगभग हामीलाई चाहिँ यो भारत सरकारले अनुदानमा दिएको भ्याक्सिन नै अहिलेसम्मको चाहिँ स्टडीमा चाहिँ तपाईँहरूको स्टडीमा चाहिँ यो नै उपयुक्त जस्तो देखियो। किनभने तपाईँले भने जस्तै हाम्रो भौगोलिक अवस्था, वातावरण र यो खास गरी टेम्परेचर मेन्टेन गर्ने विषय नै इम्पोर्टेन्ट चिज रह्यो। हजुर। त्यसले गर्दाखेरि कोभिसिल्ड नै आओस् भन्न चाहन्छु, अथवा कोभिसिल्ड जस्तै त्यस्तै प्रकारको भ्याक्सिन जसलाई हामीले 2 देखि 8 डिग्री सेल्सियससम्म मेन्टेन गर्न सक्छ त्यस्तो प्रकारको भ्याक्सिन आउनुपर्छ, जसमा अब एकदम सेफ होस्, राम्रोसँग चाहिँ काम गर्न सकोस्, त्यस्तो भ्याक्सिनहरू ल्याउनुपर्छ। जस्तो यो फ्री भ्याक्सिन आउने कुरामा अब यो फर्स्ट फेज त हामीलाई अनुदानको लागि दियो होइन, त्यसै गरी यो कोभ्याक्सले पनि जो हामीलाई चाहिँ केही भ्याक्सिनहरू चाहिँ फ्रीमा दिने भनेको छ होइन? अब यो कस्तो छ भन्दाखेरि यो इन्टरनेसनल नियमअनुसार यहाँले देखिराख्नु भएको छ, कतिपय सिङ्गापुरदेखि लिएर थुप्रै युरोपियन कन्ट्रिजहरूले यो चाहिँ भ्याक्सिन प्रोडक्सन हाउस चाहिँ डबल ट्रिबल पैसा तिर पनि उहाँले पाउनु भएको अवस्था छैन। त्यसकारण अब यस्तो हामी जस्तो रिसोर्स कन्स्ट्रेन्ट भएको गरिब देशहरूले कसरी भ्याक्सिन पुर्याउने त भन्दा कि गरिब देशका जनताहरू मर्ने त। त्यसकारण चाहिँ यो भ्याक्सिनहरू पुर्याउनुको युनिफर्मली डिस्ट्रिब्युसन गर्नको लागि गरिब देशहरूकोबाट चाहिँ पनि बोल्नको लागि विभिन्न सङ्घ संस्था जस्तै WHO कार्यशाला, गाभी भयो, थुप्रै संस्थाहरू यसको चाहिँ यसको बारेमा पैरवीहरू गर्छन् यसको। त्यसकारण चाहिँ यस्ता देशहरूलाई पनि हामीले सहुलियत दरमा केही दिनुपर्ने हुन्छ, कुनै अनुदानमा दिनुपर्ने हुन्छ, अथवा त्यसमा चाहिँ किन्नको लागि यो सहजीकरण गर्नुपर्छ भनेर चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थामा लागेको अवस्थामा आशा गरौँ यो सबैको सहयोगले चाहिँ अब मित्र राष्ट्र भारतको सहयोगले चाहिँ विभिन्न सङ्घ संस्थाको सहयोगले हेल्प डेफिनेटली हामीले चाहिँ पाउँछ भने म एकदमै ढुक्क छु। डाक्टर साहब, अब यो कोभिड-19 को विरुद्धमा जुन कन्ट्रीले जति भ्याक्सिनहरू अहिले उत्पादन गरिरहेका छन्, कोही रिसर्चमा छन्, कोही स्टडीमा छन्, कोही लगाउन सुरु गरिसकेका छन्, हामीले पनि लगाउन सुरु गऱ्यौँ, 7 प्रदेशमा तपाईँबाटै सुरुवात भयो होइन? हजुर। अब यसको बेनिफिटको विषयमा कुराकानी गर्ने हो भने फरक भ्यूहरू आइरहेको छ होइन? अब योले कति प्रतिशतसम्म काम गर्छ त भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ होइन? हामी भन्न सक्छौँ यो ठ्याक्कै यसले यति प्रतिशतसँग काम गर्छ यो एक्सपिरियन्समा भनेर? अब झन्डै हामीले पनि किन भन्दाखेरि यसको परीक्षण हामी नेपालमा भइसकेको छैन, मित्र राष्ट्र भारतमा पनि भएको छ, युरोपियन कन्ट्रिजहरू पनि भएको छ। अब यो कतिपयमा 90% भनिएको छ, कतिपयले 70% भनेको छ यसको सक्सेस रेट होइन?
र यसो सरसरी हेर्दाखेरि हामीले चाहिँ लिटरेचरहरू रिभ्यू गर्दाखेरि यसको चाहिँ कममा पनि 70% इफेक्टिभनेस भनेको छ। यसको भनेको मतलब 100जना व्यक्तिलाई यो चाहिँ खोप दियो भने 70%लाई यो भाइरसले केही हदसम्म प्रोटेक्सन गर्छ भनिएको छ, 30%मा गर्दैन भनिएको हो। त्यसकारण चाहिँ अहिलेसम्म दुनियाँमा त्यस्तो भ्याक्सिन छैन, 100% प्रोटेक्सन गर्ने भ्याक्सिनै छैन, भ्याक्सिनै छैन। WHO ले जब 50%सम्म प्रोटेक्सन गर्ने भ्याक्सिनलाई अनुमति दिन्छ। तर अहिले जुन हामीले भ्याक्सिन जुन कोभ्याक्सिन लगाइरहेको छ यो इमर्जेन्सी प्रयोगको लागि मात्र दिएको भ्याक्सिन हो। किन भन्दा यसको चाहिँ व्यापक स्टडी अझै पनि गर्न बाँकी छ, क्लिनिकल यसको ट्रायल फेज त सिद्धिएको छ। त्यो बाहेक अन्य थुप्रै प्रकारका यो रिसर्चहरू चाहिँ भइराखेका छ, रिपोर्टिङहरू भइराखेका छ। भोलिको दिनमा के हुन्छ भन्न सकिँदैन। तर यहाँले भनेअनुसार यो लगाइसकेपछि हामीले बुझ्नु पर्यो यो औषधि यो चाहिँ औषधि होइन, यो शरीरमा प्रवेश गरेका कोरोना भाइरस यसले मार्दैन पनि। योले चाहिँ यो औषधि कोभिड-19 भइसकेको व्यक्तिलाई यो भ्याक्सिन दिएर चाहिँ निको होइन। त्यसकारण यो रामबाण चाहिँ होइन, तर एउटा चाहिँ हतियार चाहिँ हो। के मानेमा भन्दाखेरि जस्तै यो भ्याक्सिन दिइसकेपछिले हामीले शरीरको रोग त्यो जीवाणुसँग लड्ने क्षमता हाम्रो बढाउँछ र त्यो भाइरसहरू शरीरमा चाहिँ प्रवेश गर्न यसले रोक्ने केही हदसम्म रोक्छ। र यदि कुनै कारणवश ती भाइरसहरू प्रवेश गरिए तापनि त्यसका लक्षण एकदमै सामान्य लक्षणहरू मात्र देखिन्छन्। त्यस्ता व्यक्तिहरूलाई चाहिँ आइसियु भेन्टिलेटरमा राख्नुपर्ने, धेरै दिन अस्पतालमा राख्नुपर्ने त्यस्तो अवस्था हुँदैन। त्यस्ता व्यक्तिहरूबाट सर्ने सम्भावना छ, तर कम सम्भावना छ। जस्तो यहाँले अहिले भन्नुभयो एउटा इम्पोर्टेन्ट चिज कि कुनै पनि भ्याक्सिन चाहिँ 100%सम्म चाहिँ सक्सेस हुँदैन। यसको मतलब हामी यो भन्न सक्छौँ कि हामीले लगाइरहेका यो BCG, DPT, पोलियो यी सबै भ्याक्सिनहरू पनि तपाईँको चाहिँ 100% सक्सेस छैन। कुनै पनि भ्याक्सिन हुँदैन। त्यही भएर चाहिँ कतिपय भ्याक्सिनका कार्यक्रमहरू 3 वर्ष 4 वर्षमा हामीले फेरि अर्को थप एक्स्ट्रा तपाईँ पोलियो प्लस भने जस्तै अर्को थुप्रै खोप कार्यक्रमको एक्स्ट्रा कार्यक्रमहरू सुरु गर्छौँ नि। त्यसरी क्याम्पेनहरू सुरु गरिराखेका हुन्छ, त्यसरी गर्नुपर्ने हुन्छ। अब विगत 1 वर्षभन्दा नै बढी नै भइसक्यो होइन यो रोगले आक्रान्त बनाएको। अब पछि हामीले एक्सपेक्ट गऱ्यौँ जस्तो अब तपाईँको चाहिँ हात्तीपाइलेको औषधि, तपाईँको भिटामिन ए खुवाउने होइन, यो अरू मिजल्सहरू जस्तै यो पनि तपाईँको चाहिँ सिम्पल रूपमा चाहिँ जान्छ भनेर हामी एक्सपेक्ट गर्न सक्छौँ। अब यो एकदम राम्रो प्रश्न सोध्नुभयो तपाईँले। सोध्नुपर्ने थियो यो भ्याक्सिन लगाएपछि कति वर्षसम्मले प्रोटेक्सन गर्छ। यसको स्टडी अझै भइसकेको छैन। जसरी आज मैले हिजो लगाएँ यो मेरो एन्टिबडी प्रोडक्सन भनेको अब तपाईँको 7 दिनदेखि सुरु हुँदै जान्छ यसको र 4 हप्तासम्म एउटा सर्टेन लेभलमा पुग्छ। जब 4 हप्ता पुगेपछि मैले अर्को डोज लगाएपछि त्यसको लेभल लामो समयसम्म रहन्छ भन्ने भनिएको छ। तर कति लम्बिन्छ भन्ने कुराहरू यसले भन्न सकेको छैन। त आशा गरौँ यो जुन भ्याक्सिन बनाइएको छ फ्लू भ्याक्सिन जस्तै एडेनो भाइरसबाट बनाइएको भ्याक्सिन हो। यसमा तपाईँको कोरोना भाइरसको केही पार्टिकल्सहरूमा राखेको हुनाले जहाँसम्म मलाई लाग्छ, तर यो मेरो आफ्नो व्यक्तिगत विचार हो, व्यक्तिगत जसरी फ्लू भ्याक्सिन हरेक वर्ष लगाउँछौँ यी भ्याक्सिनहरू पनि सायद भोलिका दिनदेखि अब अर्को वर्षदेखि सायद नर्मल जस्तै चाहिँ फ्लू भ्याक्सिन जस्तै गरेर हरेक वर्ष लगाउनु पर्ने हो कि भन्ने मैले सोचिराखेको छु। अब यो भ्याक्सिन लगाइसकेपछि जस्तो तपाईँले भन्नुभयो कुनै चाहिँ 90%सम्म चाहिँ सक्सेस हुनसक्छ, कुनै 70%सम्म हुनसक्छ। हामी चाहिँ 70%को एक्सपेक्ट गरेका छौँ भन्नुभएको छ तपाईँले। यो अहिले जुन भ्याक्सिन हामीले लगाइरहेका छौँ 7 प्रदेशमा तपाईँबाट सुरुवात भयो। हजुर। अब मानिलिउँ तपाईँले चाहिँ भ्याक्सिन लगाउनु भयो र अब त्यो नहुन सक्ला, तपाईँलाई फेरि कोभिड-19 हुने सम्भावना कतिको रहन्छ? मैले अघि नै भनेको छु यसले चाहिँ कोभिड-19बाट जोगाउने सङ्क्रमणबाट रोक्ने हो, यसले एकदमै रोक्ने हो। अर्थात् मैले चाहिँ जुन भ्याक्सिन लगाएँ केही हदसम्म यसले चाहिँ मेरो शरीरमा जुन कोरोना भाइरस सर्न सक्छ कि सक्दैन? सर्ने सम्भावना हुन्छ अझै पनि। त्यसकारण हामीले के भनेका खोप मात्र विकल्प एउटा होइन, खोपको साथसाथमा भ्याक्सिनेसन एउटा बनिएको छ। जस्तै यदि कुनै प्रकारका व्यक्तिलाई कोभिड-19 सम्बन्धी कुनै लक्षणहरू छ भने यदि कुनै पनि टेस्ट गरेको छन् त्यसलाई चाहिँ तपाईँको क्वारेन्टाइनमा राख्नु पर्यो। यदि PCR गरे अन्य परीक्षण गरेको छ उहाँलाई चाहिँ आइसोलेसनमा राख्नु पर्यो, उपचार गर्नु पर्यो। र अर्को कुरा 3वटा चिज हामीले भुल्नै नहुनु भनेको चाहिँ सोसियल डिस्टेन्स मेन्टेन गर्नु। जुन पहिले हामीले सुरुमा 1 मिटर भनिएको थियो, त्यसपछि 2 मिटर भनिएको छ, अहिले 2 मिटरभन्दा पनि ओभरै परै बसेर चाहिँ दूरी मेन्टेन गर्नु भनिएको छ। र त्यस्तै तपाईँ अनिवार्य मास्क लगाउने, मास्कको सही सदुपयोग गर्ने कुराहरू र तेस्रो चाहिँ तपाईँको ह्यान्ड वासिङका कुराहरूलाई चाहिँ प्यारलली हामीले लगियो भने चाहिँ कोभिड-19 मात्र नभएर चाहिँ त्यस्तै प्रकारका जुन श्वास प्रश्वासको माध्यमद्वारा सर्ने थुप्रै प्रकार रोगहरू
थुप्रै प्रकारका एलर्जिक म्यानिफेस्टेसनबाट बच्न सकिन्छ। अन्तिममा डाक्टर साहब, अब सबैले भनिरहेछन् कि नेपालमा पिसिआर टेस्ट एकदम अहिले गरे पनि पोजिटिभ कम आइरहेको छ। नेगेटिभ र पोजिटिभको विषयमा हामीले कुराकानी गर्ने हो भने पोजिटिभ केस कम आएको छ र हस्पिटलमा पनि बिरामीको चाप कम छ भनिएको छ। अब प्र्याक्टिकल्ली के हो, तपाईँ त्यसको डाटा पनि हुन्छ, कस्ता कस्ता बिरामीहरू, कतिको सिरियस बिरामीहरू आएको छन्, भेन्टिलेटर दिनुपर्ने अवस्था छ कि छैन, के छ छोटकरीमा बताइदिनु न। अब एकदमै राम्रो कुरा सोध्नुभयो। अहिले जुन सुरुको दिनमा हाम्रो सुरुमा चाहिँ केन्द्रीय प्रयोगशाला एउटा मात्र ल्याब थियो, त्यसपछि हाम्रो शुक्रराज ट्रपिकल अस्पतालको दोस्रो ल्याब सुरु भयो। त्यसपछि अहिले देखिराख्नुभएको छ काठमाडौँ उपत्यका र नेपालभित्र 84वटा भन्दा बढी पिसिआर ल्याबहरू छन्। यहाँका मेजर अस्पतालहरूमा सबैमा आफ्नो पिसिआर ल्याब छन्। उहाँहरूले सबैले जसरी कुनै पनि बिरामी सेवा लिन जाँदाखेरि जसरी सिबिसी, युरिन, इसिजी, चेस्ट एक्सरे भनिएको छ, त्यो सबै उहाँको पिसिआर पनि अनिवार्य गरिएको छ। त्यसकारण चाहिँ सबैको टेस्ट भइराखेको छ। तर मलाई रिपोर्टिङको सम्बन्धमा सबै उहाँहरूले चाहिँ सबै रिपोर्टिङ गर्नुहुन्छ गर्नु हुँदैन त्यो मलाई थाहा छैन। र अर्को कुरा, पहिले एउटै मात्र ल्याब हुँदाखेरि जस्तै शुक्रराज ट्रपिकलको अस्पतालकै कुरा गर्दा एउटै व्यक्तिले चाहिँ 7 पटक 8 पटकसम्म यो चाहिँ रिपिटेडली टेस्ट गरिएको छ। यो विगत 2 महिनादेखि हामी त्यस्ता रिपिटेडली टेस्ट गर्ने व्यक्तिहरूको चाहिँ हामी त्यो चाहिँ सङ्ख्यामा मेन्सन गर्दैनौँ, नयाँ केसहरूलाई मात्रै मेन्सन गर्छौँ। त्यसकारण चाहिँ ती चिजहरूको क्युमुलेटिभ नम्बर आउँदैन। एक अर्को कुरा, कतिपय व्यक्तिहरू अहिले पनि यो चाहिँ परीक्षण गर्न चाहिँ डराइराख्नु भएको छ। कारण के त, यदि कुनै कारणवश कोरोना पोजिटिभ भइदियो भने अफिसमा जान पाउनुहुन्न, काममा जान सक्नुहुन्न, घर परिवारसँग बस्नु पाउँदैन, अस्पतालमा बस्नुपर्छ, आइसियुमा बस्नुपर्छ भन्ने सन्देश त्यस्ता चाहिँ उहाँहरूले चाहिँ विचारले गर्दाखेरि उहाँहरू चाहिँ घरमै बस्नु चाहन्छ। अस्पतालमा बस्दाखेरि धेरै खर्च हुन्छ। समुदायका व्यक्तिहरूले छिछि दूर दूर गर्छन्, घर परिवारका सदस्यहरूले चाहिँ अर्कै दृष्टिकोणले हेर्छ भने त्यस्तो चाहिँ ले गर्दाखेरि उहाँहरू टेस्ट नगरी घरमै बसिराख्नु भएको छ। यो त्यसै निको पनि भएको छ, निको पनि भइराखेका छन् र उहाँहरू चाहिँ भित्रभित्र चाहिँ सारिराख्नु पनि भएको छ। र अन्तमा कस्तो हुन्छ भन्दाखेरि धेरै जस्तो आउने बिरामी क्रिटिकल अवस्थामा आइराख्नु भएको छ। उहाँ अहिले क्रिटिकल अवस्थामा आइराख्नु भएको छ। उहाँहरूको अक्सिजन स्याचुरेसन एकदम तल झरेको अवस्थामा, एकदमै त्यस्तो क्रिटिकल अवस्थामा आइराख्नु भएको छ। त्यस्ता व्यक्तिहरूलाई पिसिआर पनि गरिएको हुन्न, सबै एन्टिजेन टेस्ट गर्यो, पिसिआर टेस्ट गर्यो, त्यसपछि हामीले सबै परीक्षण गर्दाखेरि एकदमै सेभर कोभिड निमोनिया भइरहेको हुन्छ। त्यस्ता व्यक्तिहरूलाई आइसियुमा भेन्टिलेटरमा राख्नुपर्ने अवस्था अहिले आइरहेको छ। बिरामीको चाप कतिको छ? हो, एकदमै पहिलेको भन्दा त एकदमै कम छ। अहिले बेड छ होइन? बेड चाहिँ छ, तर चाहिँ हाम्रो चाहिँ जनरल अहिले चाहिँ सरकारले यही माघ 4 गतेदेखि नै सबै अस्पतालहरूले कोभिडको सेवा पनि नन कोभिड पनि सेवा सुरु गर्नुपर्छ भनेको हुनाले हामीले जस्तै शुक्रराज ट्रपिकल अस्पतालको कुरा गर्दाखेरि विगत झन्डै 11 महिना हामीले कोभिड डेडिकेटेड अस्पतालको रूपमा काम गऱ्यौँ र त्यहाँबाट दिइरहेका नन कोभिडका बिरामीहरूको पनि कम्प्लेन के त भन्दाखेरि अन्य अस्पतालबाट हामीले यो फ्रेन्डली चाहिँ एटमोस्फियर पाएनौँ, क्वालिटी सर्भिस पाएनौँ भनेको उहाँको कम्प्लेनले गर्दाखेरि हामी बाध्य भएर चाहिँ नन कोभिड सेवाहरू सुरु गरिराखेका छौँ। र भोलिको दिनमा यो बिरामीहरूको सङ्ख्या बढ्दै गयो भने चाहिँ हामी फेरि बाध्य भएर फेरि हामी पुनः चाहिँ डेडिकेटेड कोभिडमा सुरु गर्नेछौँ। त यहाँलाई अहिले चाहिँ मैले भन्नुपर्दाखेरि जति पनि यो विदेशी राष्ट्रहरूमा यो चाहिँ युरोपियन कन्ट्रिजहरूमा इभन तपाईँको ब्राजिलदेखि लिएर अमेरिकादेखि लिएर चाइनामा पनि सेकेन्ड वेभ आइसकेको जानकारी छ। जस्तै युरोपियन कन्ट्रिजहरूमा त अहिले सेकेन्ड वेभ आएर तपाईँको अस्पतालमा बिरामी राख्न बेड पनि हुँदैन उहाँहरूलाई। यहाँ पनि त्यो सम्भावना रहन्छ, एकदमै रहन्छ। त्यसकारण चाहिँ अहिले हामीले किन भन्दाखेरि स्टडीले के देखाइदिएको छ, 2 महिना 4 महिनापछि सेकेन्ड वेभ आउँछ भनिएको छ। यो अहिले चाहिँ हामी डिक्लाइनिङ फेजमा छौँ र डिक्लाइनिङ फेजमा चाहिँ हामीले अहिले नै हामीले आफ्नो व्यवहार परिवर्तन गर्न सकेन। अघि मैले यहाँलाई भनेको 5वटा चिज, भ्याक्सिनेसन, त्यसपछि आइसोलेसन, क्वारेन्टाइन, त्यसपछि सेनिटेसनका कुराहरू भयो, त्यसपछि मास्कका कुराहरू भयो, सोसियल डिस्टेन्सका कुराहरूलाई चाहिँ हामीले अपनाएनौँ भने डेफिनेटली हामीले यो सेकेन्ड वेभलाई हामीले निम्त्याउँछौँ। हुन्छ डाक्टर साहब, हाम्रो कार्यक्रमको समय सिद्धियो। यहाँ व्यस्त समयमा पनि नेपालको तर्फबाट चाहिँ कोभिड-19 को विरुद्धमा फर्स्ट भ्याक्सिन लगाउने आफ्नो अनुभव र यसको साइड इफेक्ट लगायतका विषयमा यहाँले चाहिँ जे कुराहरू जानकारी गराइदिनु भयो हाम्रा दर्शकलाई, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद सन्तोष। दर्शकबिन, अहिले हामीले कुराकानी गऱ्यौँ डाक्टर सागर कुमार राज भण्डारी, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका उहाँ डाइरेक्टर पनि हुनुहुन्थ्यो र फर्स्ट डक्टर पनि हुनुहुन्थ्यो। यो भ्याक्सिन नेपालमा हामीले फर्स्ट टाइम सुरु गऱ्यौँ कोभिड-19 को विरुद्धमा र उहाँले पहिलो पटक लगाएर
उद्घाटन पनि गर्नुभएको थियो। खास गरी भारत सरकारको तर्फबाट चाहिँ नेपाललाई अनुदान स्वरूप 10 लाख डोज जुन भ्याक्सिन आएको थियो त्यो चाहिँ सुरु भइसकेको छ। 10 दिनसम्म यो अभियान चल्नेछ र त्यसपछि बिस्तारै सबै नागरिकले चाहिँ यो भ्याक्सिन लगाउन पाउने भन्ने पनि नेपाल सरकारले प्रतिबद्धता जनाइसकेको छ। हामी पनि आशावादी बनौँ, चाँडै हामी सबैले भ्याक्सिन लगाउन सक्छौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।